subscribe and press the bell icon to never miss any update. देश सङ्कटमा चाहिँ जब मदन भण्डारीलाई मारियो नि, तर कसो कसो कृष्णप्रसाद भट्टराईजीले त्यतिखेर सङ्घीयता यो निरपेक्षताहरू आदि उदि रोकिदिनु भएको रहेछ क्या, हुँदैन भनेर। केही मुलुक सक्ने सिलसिलामा राजा वीरेन्द्रलाई वंशनाशै गरिदिएको अब मदन भण्डारीको अब अहिलेको जमानामा चाहिँ फ्यान भन्ने वर्ड चल्या छ, अथवा अर्को हिसाबले भन्नुहुन्छ भने चाहिँ भक्तिको हिसाबले भन्नुहुन्छ भने मदनको चाहिँ भक्त हो म, किनभने यो मुलुकलाई जसले माया गर्छ उसको म भक्त हो, यो मातृभूमिको भक्त हो म क्या, भक्त त जति भक्ति गरे पनि सकिँदैन। मदन भण्डारीका हत्यारा चिनेका छौँ, कारबाही गर भन्दै जुलुस नाराहरू ओह्राल्नु भयो र धेरै मान्छे मरेका छन् त्यो क्रममा पनि। अनि हामीलाई पनि के लाग्यो भने लुकाएका छन् यिनीहरूले, पछि त निकालिहालिन्छ नि, कुनै दिन त यी मान्छे पनि त सत्तामा पुग्लान् नि त। उहाँहरू खोज्ने त उहाँहरूलाई एक रति पनि इन्ट्रेस्ट छैन र खोज्नुहुन्न, कहिल्यै पनि खोज्नुहुन्न। त्यसकारण पनि मदन भण्डारीलाई मारियो। कमरेड मदन भण्डारी जीवराज आश्रितलाई मारे, त्यही तत्त्वले राजा वीरेन्द्रको वंशनाश गरिदियो। यी ज्ञानेन्द्र शाहले राजालाई मारेको होइन, दिपेन्द्रले त झन् हुँदै होइन, आफू मारो अर्कालाई लगाइदियो, नेपालीमा झगडा पारिदिएर कमजोरी पारो, नागरिकताको कुरो छ। अल्टिमेटली त नागरिकता त आयो नि त्यो अहिले। र मैले काम गर्न पाइनँ भन्नुहुन्छ भने त त्यसै पनि उहाँले नसक्ने प्रमाणित भइगयो नि। काम गर्न कसले दिएन? प्रधानमन्त्रीले ढाँटो भन्दा मलाई कानुन लाग्छ कि लाग्दैन थाहा छैन, फेरि मुद्दाको झमेला गर्न फुर्सद छैन अहिले मलाई। ढाँट्नु भयो नि त। भ्रष्टाचारीको मुखै हेर्दिनँ, शून्य सहनशीलताको कुरा ल्याएको होइन। उहाँले चिन्नु भएन कि यी चाहिँ भ्रष्टाचारी हुन् भनेर प्रष्ट उहाँका अगाडि म मान्छे ठ्याक्ठ्याक्कै खडा गरिदिन्छु, ल कारबाही गर्नुहुन्छ त उहाँले भन्दाखेरि त मान्छे भ्रममा परिदिए त। सन्तान छैन मेरो, अब मलाई पनि त्यही पऱ्यो, अर्कालाई पनि त्यही पऱ्यो, सन्तान पनि छैन, दुःख पनि पाएको छ, किडनी फेल पनि भएको छ, यसले खाँदैन भन्ने कत्रो भ्रम थियो। तर उहाँलाई त कति भित्र कति अतृप्त रहेछ उहाँको भने पैसा लिएर जाने त होइन नि त माथि भन्न त भन्नुहुन्छ। र सेना भनेको राष्ट्रपतिका जुत्ता, प्रधानमन्त्रीका जुत्ता ओसार पसार गरिदिने र उहाँहरूलाई सलो ठोक्ने मात्रै हो कि परेको बेला देश पनि जोगाउने हो? देश सङ्कटमा छ, सेना बाहिर आउनुपर्छ। नमस्कार, क्यानाडा नेपालको प्रस्तुति सार्थक प्रश्नमा स्वागत छ। म छु साथमा मोनिका सिंह। मदन भण्डारीको हत्या हो या दुर्घटना भन्ने विषय विवादमै रहेको छ। एमालेकै सरकार साथै मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा पनि यो हत्या हो या होइन भन्ने विषयले निचोड पाउन सकेको छैन, जुन दुर्भाग्य नै हो। नेपाली जनताका लागि एमाले पार्टीकै लागि वर्षौंसम्म सेवा गरेका प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती अहिले पार्टी छोड्न बाध्य भएका छन्। मदन भण्डारीको पोस्टमार्टम टिममा रहेका उप्रेतीले आफ्नै पार्टीका शीर्ष नेताहरूको नियति देखेर पार्टीबाट टाढिएका हुन्। आज हामी सार्थक प्रश्नमा प्राध्यापक उप्रेतीसँग उनले भोगेका पीडा देखेको राजनीतिकदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको नियतिबारे विश्लेषण गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ क्यानाडा नेपालमा। स्वागत छ सरलाई क्यानाडा नेपालमा। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। अब तपाईँसँग अहिले बल्ल प्रत्यक्ष कुराकानी गर्ने मैले अवसर पाएँ। के कति सही हो त्यो तपाईँले नै मूल्याङ्कन गरेर भनिदिनु होला। मैले सुनेअनुसार चाहिँ देश सङ्कटमा छ। हजुर। र यो देश सङ्कटमा किन छ भन्ने सन्देश पुर्याउनलाई पनि तपाईँ प्रधानमन्त्रीज्यूसँग भेट्न चाहनु भएको थियो भन्ने कुरा पनि आएको थियो। आज एकदमै स्पष्ट र मैले के कति बुझेँ या मेरो बुझाइ गलत पनि हुनसक्छ, तर हो भने के सङ्कटमा थियो र तपाईँले कुरा गर्न खोज्नु भएको थियो के थियो एकदम स्पष्ट रूपमा बुझाएर प्रष्ट रूपमा आम नागरिक? एउटा चाहिँ डेभलपमेन्टको कन्सेप्ट मैले दिन्थेँ, किनभने मैले यो डेभलपमेन्टको कन्सेप्ट 10 वर्षको मेरो अनुभव र 10 वर्षको मेरो सङ्गत, 10 वर्षको मेहनतपछि किन मुलुक बन्छ भन्ने एउटा अर्को प्रसङ्गमा मैले सम्झेँ भने भनिदिन्छु। त्यसकारण मैले गरेका थिएँ। एउटा त्यो। अर्को, देश सङ्कटमा छ, देश सकिने भयो, देश चाहिँ जोगाउँ भन्ने पनि मेरो कुरा थियो। देश सङ्कटमा चाहिँ जब मदन भण्डारीलाई मारियो नि,
त्योभन्दा अगाडिदेखि नै अब 47 सालको मैले अहिले कृष्णप्रसाद भट्टराईज्यूलाई मान्छु क्या, अहिले धेरै मान्छु। त्यो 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 संविधानमै धर्मनिरपेक्षता कोच्न खोजिया रहेछ क्या। किन त्यो ल्याउने मुलुकलाई चाहिँ अर्को धर्मान्तर गरेर गृहयुद्धमा लाने अनि बाबुरामजीहरूलाई र प्रचण्डजीहरूलाई चाहिँ एउटा सङ्घीयताको नाममा र आदिउदी गरेर देशलाई 16 टुक्रा 20 टुक्रा 40 टुक्रा 50 टुक्रा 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 पारौँ, जात जातमा लैजाउँ, लडाइँ लगाइदिउँ भन्ने इन्ट्रेस्टवाला ग्रुपहरूले लगेर छन्। तर कसो कसो कृष्णप्रसाद भट्टराईजीले त्यतिखेर सङ्घीयता यो निरपेक्षताहरू आदिउदी रोकिदिनु भएको रहेछ क्या, हुँदैन भनेर। अनि पछि मैले नबुझेको, पछि बिपी कोइरालाको पनि मैले बुझ्दै जाँदाखेरि चाहिँ मुलुकमा राज संस्था चाहिँ एउटा मियोको रूपमा चाहिन्छ, देश बलियो हुन्छ, राजा छैन भने हाम्रो ल्याकतले चल्दैन, हामी झगडा गर्छौँ, मुलुक कमजोर हुन्छ र सकिन्छ भन्ने कुरा पनि रहेछ। र मलाई के प्रश्न थाहा छ भने नागरिकता र महाकाली आदिउदीका कुराहरू त्यहाँ पछि आए। नागरिकता र गिद्धे दृष्टिकोणबाटै मदन भण्डारीलाई डिजाइन गरेर मारिएको रहेछ। अब त्यो पोस्टमार्टम कमिटीमा पनि भएको, अलिक पछि गएर यही मुलुक सक्ने सिलसिलामा राजा वीरेन्द्रलाई वंशनाशै गरिदिएको पनि रहेछ। हेर्नु है, यहाँ यो मुलुक सक्ने हिसाब छ यहाँ। म ठ्याक्कै तपाईँले भनेकै प्रसङ्गलाई जोड्दै जान्छु अनि स्पष्ट हुन्छ मसँग भएको कुराहरू पनि। सुरुमा म भनौँ न अब राजा वीरेन्द्रको कुराबाट आउँछु। तपाईँले पोस्टमार्टम गरेको पनि भन्ने कुराहरू आयो। मदन भण्डारीको चाहिँ मदन भण्डारीको तपाईँले हजुर पोस्टमार्टम गर्नुभयो र रिपोर्ट पनि तपाईँसँग छ भन्ने कुराहरू आयो। ठ्याक्कै भनिदिँदा पर्दाखेरि मदन भण्डारीज्यूको पोस्टमार्टमको रिपोर्ट के थियो, त्यो पछि आवश्यक परेमा त्यो गरौँ। पब्लिकली आइसकेको छ, पब्लिकली आइसकेको छ। त्यही पनि मोटामोटी जिस कुराहरू मात्रै भनिदिँदाखेरि पनि अब जुन चाहिँ आएको छैन या जनताले बुझेका छैन। हजुर हो त्यो विषय हो। त्यो अब सबैले किताब त पढ्दैनन्। के हो भन्छन्, दुर्घटना होला भन्छन्। दुर्घटना होइन, उहाँलाई डिजाइनबाट मारिएको छ। अब हजुरले स्वयं गर्नुभएको पोस्टमार्टम गर्ने चाहिँ फरेन्सिक डक्टरहरू हुनुहुन्छ। म चाहिँ एनाटोमिस्ट, शरीरको विज्ञ म हो। मदन भण्डारी जीवराज आश्रित त्यतिखेरको चाहिँ जल्दो बल्दो र नेपालले मात्रै होइन एउटा वर्ल्डले नै चिनेको एकदम प्रफाउन्ड सम्भावना भएको देशभक्त हो। त्यसकारण एउटा ले मात्रै गरेर हुँदैन, दुईजनाले मात्रै गरेर पनि हुँदैन। उहाँको शरीर केही दिन जोगाउनु पर्छ भन्ने हिसाबले पनि म शरीर चाहिँ मान्छेको शरीर चाहिँ म 100 वर्ष पनि जोगाइदिन सक्छु, त्यस्तो विधि मलाई थाहा छ, अथवा म एनाटोमिस्ट भएको हिसाबले थाहा छ। तपाईँलाई जस्ताको तस्तै 100 वर्ष राखिदियो है मरेँ भने पनि भन्नुभयो भने गरिदिन सक्छु, त्यो टेक्निक मसँग छ। त्यो कुराहरू पनि भयो र एउटा एनाटोमिस्टको हिसाबले पनि हेर्नुपर्ने धेरै कुरा भएको हुनाले सम्भव मलाई पोस्टमार्टम कमिटीमा बस्ने मौका पर्यो र म बसेँ। अब मदन भण्डारीको अब अहिलेको जमानामा चाहिँ फ्यान भन्ने वर्ड चल्या छ, अथवा अर्को हिसाबले भन्नुहुन्छ भने चाहिँ भक्तिको हिसाबले भन्नुहुन्छ भने मदनको चाहिँ भक्त हो म। किनभने यो मुलुकलाई जसले माया गर्छ उसको म भक्त हो, यो मातृभूमिको भक्त हो म। क्या भक्त त जति भक्ति गरे पनि सकिँदैन नि त, त्यस्तो भक्त। अनि एकदम क्लोजली र क्लिनली हेरेँ क्या। मैले पनि फरेन्सिक मेडिसिन त एमबिबिएसमा त पढेको हो नि त, पढेको हो, पछि शरीर नै पढेको, त्यसको विज्ञ नै भएको हो। चोटपटक छैन त्यत्रो गाडीबाट खसेको मान्छेमा, जति चोटपटकको आशा गरिन्छ त्यस्तो चोटपटक छैन। एक दुईवटा नीलडाम चाहिँ छन् शरीरमा कतै, त्यो एक्ज्याक्टली रिपोर्टमै भनेको छ। मान्छे खोलामा डुबेर मर्यो भने नि मनिकाजी के अरे फोक्सोमा पानी जान्छ क्या। तपाईँ पानीमा डुब्नुभयो भने तपाईँको फोक्सोमा पानी हुन्छ। पानीमा डुब्नु भनेको फोक्सोमा पानी गएर सास फेर्न अवरोध भएर मर्ने हो। मदन भण्डारीको फोक्सोमा पानी छैन। मदन भण्डारीको शरीरमा त्यो गाडी कुचिँदाखेरि जति चोट लाग्यो त्यतिको चोट लाग्दाखेरि शरीरमा कतै करङ भाँचिन्छ, खुट्टा भाँचिन्छ, टाउको फुट्छ, केही न केही हुन्छ छैन। बरु जीवराज आश्रितको केही करङहरू भाँचिएका छन् र देखिने चोटपटक लागेको छ। गाडी लक छ, निक्लिने ठाउँ छैन। गाडीको अगाडिपट्टि एउटा सानो प्वाल जस्तो मात्रै छ। लक गाडीमा मान्छे नहुनु, 2-3 दिनपछि टाढा उहाँको शरीर भेटियो। त्यो भेटिएको ठाउँमा एउटा अन्डरवेयर मात्रै छ, प्यान्ट छैन। मदन भण्डारी
अन्डरवेयर मात्रै लाएर पोखरातिरबाट चितवन जानुभएको होइन होला। पेन्ट लाउने मान्छे हो उहाँ, खाइलाग्दो शरीर छ, बेल्ट पनि लाउनुहुन्छ। बेल्ट पानीमा खसिसकेपछि त्यो अझै टाइट हुन्छ, त्यो फुस्किँदैन। त्यो पनि छैन, ऊ पनि छैन, ऊ पनि छैन, मान्छे पनि छैन, लगायतका यी थुप्रै कुराहरू छन् मलाई मारेको। यी त त्यतिखेरका सर्कमस्टान्सेसहरू भए। त्यतिखेर भिसेरा लिएर हाम्रो डाक्टर भरत प्रधान अथवा अर्को टिम पनि इङ्ल्यान्डमा गएको छ र पोइजनको ट्रेस पाइएको कुराहरू त्यहाँ रिपोर्टमा पनि आयो। ती कुरा म केही मान्दिनँ अरे ल। त्यतिखेर के भनिएको थियो भने मदन भण्डारीका हत्यारा हामीले चिनेको छ। अहिलेका वर्तमान प्रधानमन्त्री ज्यूले पनि, सम्माननीय प्रधानमन्त्री ज्यूले पनि भन्नुभएको आदरार्थी शब्दहरू राख्नुपर्छ होला। फेरि आदरार्थी शब्द राखेन भनेर फेरि अर्को यहाँ मुद्दा लाग्ला। हाम्रो अहिलेको वर्तमान सम्माननीय राष्ट्रपति ज्यूले पनि भनेको, त्यतिखेरका अरू लिडरहरूले पनि भनेको, मदन भण्डारीका हत्यारा चिनेका छौँ, कारबाही गर भन्दै जुलुस नाराहरू ओह्राल्नु भयो र धेरै मान्छे मरेका छन् त्यो क्रममा पनि। अनि हामीलाई पनि के लाग्यो भने लुकाएका छन् यिनीहरूले, पछि त निकालिहालिन्छ नि, कुनै दिन त यी मान्छे पनि त सत्तामा पुग्लान् नि त, खोज्लान् नि त भन्ने लागेको थियो। मदन भण्डारीको हत्याराको खोजी नीतिको तपाईँले कुरा उठाउनु हो भने तपाईँलाई भेटै दिँदैन, सक्यो कुरा। उहाँहरू खोज्ने त उहाँहरूलाई एक रति पनि इन्ट्रेस्ट छैन र खोज्नुहुन्न, कहिल्यै पनि खोज्नुहुन्न। त्यसकारण पनि मदन भण्डारीलाई मारियो। बरु उहाँ मदन भण्डारी र जीवराज आश्रितलाई यसरी मारियो, हामी खोज्छौँ, किन मदन भण्डारी ज्यूको यति धेरै पपुलारिटी थियो, यति धेरै पपुलारिटी थियो कि हिसाबै छैन। सारा देशवासीहरू नै उहाँका फ्यान थिए। उहाँको स्पिच सुन्नका लागि मान्छे घन्टौँ हिँडेर पनि पुग्थे। अनि त्यो कुरालाई चाहिँ चुनाव जित्ने माध्यम बनाइयो। किन मारियो होला त? आज सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू एउटै पार्टीको, अहिले त देशको सबैभन्दा ठुलो पोजिसनमा पावरमा हुनुहुन्छ, त्यही पनि उहाँहरूले खोज्नुहुन्न किन? के जस्तो लाग्छ? होइन, उहाँलाई मारेको कारण नै उहाँको राष्ट्रियताको अडान हो। यी नागरिकता आदिउदिका कुरा छन् नि त। यो नागरिकता भन्ने कुरो त अगाडि नैदेखि खोजिएको छ नि त। अगाडि नै 40-50 लाख जतिलाई त नागरिकता दिइसकेको छ इन्डियनहरूलाई। मेरो भारतका दाजुभाइ दिदीबहिनीसँग केही वैरभाव छैन, उहाँहरूलाई म यहीँदेखि अभिवादन गर्छु। है, हामीले माता दिएको भगवान् रामको मुलुकलाई हामी वैदिक कालदेखि, मैले हिजो पनि एक ठाउँमा भने, मलाई जन्मिँदाखेरि आमाले पहिलोचोटि नुहाउँदा हरे हरे हर हर गङ्गे हर हर काशी भन्दै नुहाइदिनु भएको रहेछ। अहिले पनि मेरो त्यही बानी लाग्यो, धारामा पानी नुहाउँदाखेरि हर हर गङ्गे हर हर काशी भन्छु। अर्थात् हाम्रो वैदिक कालदेखिको रिलेसन छ मेरा प्यारा भारतका दाजुभाइ दिदीबहिनीहरूसँग। तर भारतको एउटा ब्युरोक्रेसी भन्नुहोस् अथवा साउथ ब्लक भन्नुहोस् अथवा सिधै भनौँ न, उहाँहरू भन्नुहोस् अथवा पोलिटिकल्ली भन्नुहुन्छ भने त्यतिखेर अब काङ्ग्रेस आएको कुरा थियो होला। अहिलेको अब के छ, उनीहरूको एउटै सिस्टमले काम गर्ला। नागरिकता उहाँहरूलाई चाहियो, किनभने यहाँका खोला नाला पनि चाहिएका छन्। यो मुलुक चाहिँ उहाँहरूको काम गर्ने यसो एउटा हली गोठाला बहादुरहरू यस्तै उस्तै जन्माउने मात्रै देख्नु भएको छ। जसरी जुन बुद्धि मिलाएर उहाँहरूले सिक्किम खानुभयो, जुन बुद्धि मिलाएर फिजी खानुभयो, त्यस्तै मात्रै उहाँहरूको सोचाइमा छ। त्यस कारण धेरै नागरिकता पठाइयो भने त सकिहाल्यो नि यहाँ त। अनि त्यो कुरा राजा वीरेन्द्रले पनि नमानेको, त्यसो गर्नु हुँदैन भन्ने कुरो मदन भण्डारीले पनि नमानेको, र मदन भण्डारीको प्रफाउन्ड सम्भावना देखिएको र देश एक ढिक्का पार्छ राष्ट्रवादी हो, त्यसपछि हामीलाई गाह्रो हुन्छ भन्ने परिराखेको। अब इन्टरनेसनल पोलिटिक्स पनि जोडिएको छ त्यसमा। उहाँलाई मारिसकेपछि अब खोजी नीति किन हुँदैन भने अब सत्ता पाइहाल्यो। अब खोजी नीति गरेर पनि सत्ता जान सक्छ अथवा सत्तामा पुग्न सकिँदैन। सत्ताभन्दा ठुलो कुरा उहाँहरूको लागि त मदन भण्डारी त होइन नि त, मरेको मान्छे आउने होइन, तर्मारौँ न भन्ने पर होला नि त। त्यसकारण उहाँहरूले कहिल्यै पनि खोज्नुहुन्न। र अहिले मैले बुझ्दै जाँदाखेरि जुन तत्त्वले कमरेड मदन भण्डारी जीवराज आश्रितलाई मारे,
त्यही तत्त्वले राजा वीरेन्द्रको वंशनाश गरिदियो। तपाईँलाई धेरै कुरा थाहा छ भन्छन् नि हजुर, यो बारेमा पनि, राजा वीरेन्द्रको वंशनाशको बारेमा या हत्याको बारेमा भनौँ, तपाईँलाई थाहा छ भन्ने हुन्छ। के थाहा छ तपाईँलाई? त्यसरी थाहा छ राजा वीरेन्द्रको यसरी छ भन्ने चाहिँ होइन, तर यहाँ इन्टरनेसनल गेम छ, इन्टरनेसनल गेम छ भनौँ न। अब त्यो भन्दा हुन्छ। अब यहाँ एउटा त हाम्रो पारिपट्टिको मदन भण्डारीज्यूलाई मार्ने, र अब अर्को पनि इभिडेन्स अहिले दिउँ। अहिले चाहिँ जुन एउटा यो नागरिकता सम्बन्धी विधेयक चाहिँ अहिले डिस्कसनमा नै राखेको छ क्या पार्लियामेन्टमा। हाम्रा सांसदज्यूहरूले कतिको हट डिस्कसन गर्नुहुन्छ थाहा छैन। उही निरपेक्षता ल्यायौँ भन्दा गर र अत्तो पत्तो बुझिएको छैन, ताली ठोके। सङ्घीयतामा लगायौँ है भन्दा ताली ठोकेनन्। हाम्रा सांसदहरूले कति बुझ्नुभयो र कति एक्सर्साइज गर्नुभयो भन्ने कुरो थाहा छँदैछ। पब्लिकले दिएको फिडब्याक कति हेर्नुभयो त्यो थाहा छँदैछ। र पछि गएर राज संस्थालाई नसक्दाखेरिसम्म मुलुक त एक ढिक्का हुने भयो, मुलुक त कमजोर भएन। किन राजाले त कहिल्यै बेच्दैनन्। यस्तो किसिमको भ्रष्टाचार पनि राजाले गरिराख्नु पर्दैन। अनि पछि के गरियो भने राजा वीरेन्द्रलाई पनि एउटा त्यही शक्तिले अब यहाँ सिधै भनिदिउँ, यो BRI को खेल छ, MCC को खेल छ, र को खेल छ। त्यतिखेर जुलिया चाङ ब्लक लगायत अब देउबाहरू अब धेरै कुरा छन्, अर्को डिस्कसनमा भनौँला। पब्लिकली भन्दाखेरि फेरि बेकारका अनावश्यक रूपमा मलाई नै दुःख देलान्। मलाई अहिले त्यो दुःखमा जान मन छैन। मैले अझै केही छिटोभन्दा छिटो धेरै थोक गर्नु छ। मर्न डराएको चाहिँ होइन फेरि, र मेरो मरण उहाँको हातमा छ भने कसैले बचाउन सक्दैन। उहाँको हातमा छैन भने उहाँहरूले तोपले हान्दा पनि केही हुनेवाला छैन। त्यो बुझिएको छु आध्यात्मिक हिसाबबाट। BRI, MCC र इन्डियन इन्ट्रेस्ट, यतिले राजा वीरेन्द्रलाई मारे। हिसाब किताब गरेर देउबाजीलाई पनि थाहा छ यो कुरा कसले मारेको भन्ने पनि आउँछ। देउबालाई त थाहा छ नि, किन थाहा छैन। जुलिया ब्लक चाङ त्यतिखेर उहाँ नै हो, बिहा सायद उहाँले नै गराइदिएको हो। उहाँलाई थाहा छ। उहाँलाई किनेर अहिलेको उसमा हुनेहरूलाई नि थाहा छ। गिरिजा बाबुलाई प्रष्ट थाहा छ। पछि गएर राष्ट्रपतिका लोभले गर्दाखेरि अपराध गर्नुभयो। उहाँले ठुलो अपराध गर्नुभयो र उहाँलाई अहिले चैन पनि छैन, शान्ति पनि छैन। किनभने राजा महेन्द्रले इस्टाब्लिस गरेका इन्डस्ट्रिजहरू उहाँले ध्वस्त पारेको हो। त्यसकारण त्यो पाप उहाँलाई लाग्छ। म काङ्ग्रेस कम्युनिस्ट अहिले केही पनि होइन। म चाहिँ यो मुलुकको नागरिक हो, भगवानको आध्यात्मिक एउटा भक्त हो। त्यस हिसाबले भन्छु खोजी नीति उहाँले गर्न खोजेको भए पनि ज्ञानेन्द्र शाह लगाइयो। यी ज्ञानेन्द्र शाहले राजालाई मारेको होइन, दिपेन्द्रले त झन् हुँदै होइन। अब त्यति गरेपछि कन्फ्लिक्ट ल्याइदिने त हो नि। आफू मारो, अर्कालाई लगाइदियो, नेपालीमा झगडा पारिदिएर कमजोरी पारो। नागरिकताको कुरो छ, अल्टिमेटली त नागरिकता त आयो नि। त्यो अहिले संसदले पास गर्दैन कि क्या हो भन्ने डर भएको हुनाले स्वाट अध्यादेशबाट ल्याएर स्वाट पास गरिदिने। 1 करोड 1.5 करोड जति भारतीयहरूलाई नागरिकता दिइहाल्ने। यहाँ त्यति भएपछि सिद्धिगयो नि। तपाईँ हामी त माइनोरिटीमा परिहाल्यौँ, उहाँहरूको इच्छा पुरा भइहाल्यो। कर्णाली दिन्छु भनेको भएदेखि 1 करोड जति मान्छेलाई नागरिकता दिउँला नि, केही छैन भनेर ज्ञानेन्द्र राजाले नै भनिदिएको भए पनि उहाँलाई सत्ताच्युत गर्ने पनि थिएनन्। हाम्रा नेताहरूले गरेको पनि होइन। यिनीहरूको ल्याकत छँदा पनि थिएन, सक्दा पनि सक्दैन थिए। तर राजा ज्ञानेन्द्रले पनि धेरै गल्ती गरेका छन् त्यतिखेर। किनभने त्यतिखेर राज्य सत्ता लिइसकेपछि फेरि 17 साल जस्तै गरेर तिनै मान्छेहरूका वरिपरि राख्ने। उही अहिले हाम्रा प्रधानमन्त्रीले आफ्ना झोले कार्यकर्ताहरूलाई एडभाइजर राखे जस्तै त्यस्तै गरेर ऊ फेल भए, यी त फेल भइ नै सके, प्रमाणित भइ नै सक्यो। हजुर, जस्तो यो सबै कुरा त प्रधानमन्त्रीज्यूलाई थाहा छ होला नि। अहिले दिन प्रतिदिन भनौँ न प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यू मिलेर एकपछि अर्को कदमहरू चालिरहनु भएको छ होइन। राज्यको अङ्गहरूलाई चाहिँ यताउता पार्ने कोसिसहरू गरिरहनु भएको छ। जानकारी छैन जस्तो लाग्छ कि के लाग्छ? उहाँलाई थाहा छ र उहाँहरूले चाहेको हो नि त त्यही। आफू राष्ट्रपति भइहाल्यो, प्रधानमन्त्री भइहाल्यो। किनभने राज्यको हरेक अङ्ग अब उहाँहरूको हातमा छ। राज्यको अङ्ग सबै उहाँले लिने नै होइन, इन्डिपेन्डेन्टली नै छोड्नुपर्ने हो होइन। उहाँले आफैले लिनुभयो। किनभने त्यति गरेपछि सजिलो भयो नि त। भ्रष्टाचार गरेर कमाएको सम्पत्ति थुपार्नलाई पनि सजिलो भयो। किनभने पहिला
एउटा चाहिँ राजनीतिक नेताहरूलाई चाहिँ को सम्पत्ति खोजी नै हुनु हुँदैन भन्ने ऐन पनि ल्याएको थियो। नेपालका लागि नेपालीको बालकृष्ण नेउपाने उहाँहरूले चाहिँ पछि त्यो हुँदैन भनेर गरे हो होइन। सम्पत्ति कमाएको कमाइ हुनुहुन्छ उहाँहरूले र मुलुकको सम्पत्ति मनी ल्यान्डरिङ गरेर हरेक गरेर बाहिर पुर्याइराख्नु भएको छ। विभिन्न पछि त्यो अब हामी अहिले एउटा यस्तो गर्दैछौँ कि त्यो पछि राम्रो ऱ्यापोर्ट गरेर हाम्रो सम्पत्ति चाहिँ फिर्ता दिनु है भनेर हामी त्यो गर्दैछौँ। अहिले हामी सिरियस काममा लागिरहेका छौँ। त्यो पैसा फिर्ता आउँछ उहाँहरूलाई थाहा छ र उहाँहरूले मुलुकको अध्यादेशबाट मात्रै चलाउने होइन। अहिलेको जस्तो टु-थर्ड दिएकै थियो त उहाँहरूलाई 5 वर्ष सत्ता गर्नु भनेर दिएकै थियो। उहाँहरूको त ल्याकत रहन्छ नि त, ढङ्ग रहन्छ नि त। त्यसकारण उहाँहरूबाट अपेक्षा नगर। प्रधानमन्त्रीजीले भन्नुभयो नि मलाई काम गर्न नदिएको कारणले मैले काम गर्न दिएन भन्नुहुन्छ। काम गर्न मलाई दिएन र मैले काम गर्न पाइनँ भन्नुहुन्छ भने त त्यसै पनि उहाँले नसक्ने प्रमाणित भइगयो नि। काम गर्न कसले दिएन? खै प्रतिपक्ष त काना तेल हालेर सुतिरहेछन् त। प्रतिपक्षले बिचमा कहिले हजुर माधव नेपाल समूहहरूले काम गर्न दिन सकेन भने पार्टीबाट हटाइदिने अथवा कारबाही गर्ने। त्यसो भएदेखि काम गर्न दिएको थिएन भने भ्रष्टाचार अर्को उहाँले के ढाँट्नुभयो भने नि हाम्रो प्रधानमन्त्रीले ढाँटो भन्दा मलाई कानुन लाग्छ कि लाग्दैन थाहा छैन। फेरि मुद्दाको झमेला गर्न फुर्सद छैन अहिले मलाई। ढाँट्नुभयो नि त। भ्रष्टाचारीको मुखै हेर्दिन, शून्य सहनशीलताको कुरा ल्याएको होइन। उहाँले चिन्नु भएन कि यी चाहिँ भ्रष्टाचारी हुन् भनेर प्रष्ट उहाँका अगाडि म मान्छे ठ्याक्ठ्याक्कै खडा गरिदिन्छु। ल कारबाही गर्नुहुन्छ त उहाँले? 1 2 3 मा भनिदिनु न, हेर्नुहुन्छ होला। ललिता प्रकरणको कुरा म ल्याइदिन्छु, ओम्नीका कुराहरू म ल्याइदिन्छु, व्हाइट बडीका कुराहरू म ल्याइदिन्छु होइन। उहाँकै पालाका मात्रै कुरा। अहिले त भ्रष्टाचारलाई नि उहाँहरूले संस्थागत गर्नुभएको छ, पुरै संस्थागत। यी कुराहरू सबै पुल छ हामीसँग। कुन उहाँकै पालाकै मात्रै ल्याइदिन्छु। देउबाका पालाका भ्रष्टाचारका कुराहरू छोडिदिउँ। यहाँ अरू किन चाहियो? अर्को किन चाहियो? भ्याक्सिनमा कमिसनको कुरा नमिलेर उहाँहरूले नै भनेको, अरू किन चाहियो? म केही गर्दिनँ। बाबुराम भट्टराईजीलाई, बाबुरामजी ल हेर्नु त तपाईँ त्यहाँ प्रधानमन्त्रीकोमा जाउँ भनेर लिएर जान्छु। उहाँले के भन्नुभएको छ सार्वजनिक ठाउँबाट भने क्यान्टनमेन्टको पैसा यति खरब रुपियाँ प्रचण्डले खाएर मैले पार्टी छोडेँ भन्नुभएको छ। खोइ त बाबुरामलाई पक्रेको उहाँले बालबटारको जग्गा बिक्री गरेर बाँडी चुँडी खाएका छन्। कम्युनिस्ट पार्टीका महासचिव भनिने के पौडेल थरका मान्छे छन्, उनले पनि राखेका छन्। तिनै पार्टीका महासचिव छन् अहिले भने तिनलाई पक्रेको। खोइ उहाँले बनाएका ती अख्तियार प्रमुखहरू भ्रष्टाचारको जेलमा जाकिएका छन्। उहाँलाई कस्तो खालको चाहिँ भ्रष्टाचारी चाहियो? एउटा कर्मचारी थुन्ने सहयोग गर्ने मान्छेलाई खोइ पक्रेको। ल पक्रिनुहोस् न त, माधव नेपाललाई पक्रिनुहोस्। उहाँले सिग्नेचर गरेका छ, ललिता प्रकरणका कुराहरू आएका छन्। त्यही नै गर्नु पर्दैन? अहिले त प्रकाण्डजीहरू बाहिरै हुनुहुन्छ। यति अरब र यति खरब खाएका छन्। म त नागरिक हो, उनीहरू त प्रधानमन्त्रीले बोलेका छन्। भ्रष्टाचारी नै भ्रष्टाचारी छरपट्ट छन्। अरू कुरा यहाँ भनिदिउँ मैले, अक्सिजनमा के गरे यिनीहरूले, पिसिआरमा के गरे भन्ने कुरा सबै सिन्डिकेट गरेर मान्छे मरेका छन्। बाँच्न सक्ने मान्छे, अक्सिजनको सिलिन्डर त्यहाँ छ, उहाँले सिन्डिकेट गरेको ठाउँमा मात्रै पुर्याउनु पर्छ। त्यो बिचैमा लगेको भए अक्सिजन पाएर मान्छे चाहिँ बाँच्न सक्थे। यहाँ त्यहाँ फट्याइ गरेका छन्। के फाइदा भयो त त्यो गरेर? कमिसनको कुरा छ, पैसाको कुरा छ। पिसिआरमै उनीहरूले तर मारेका छन्, सिन्डिकेट खडा गरिदिएका छन्। सकिएन कुरा। त्यस्तो भए अहिले तपाईँले भनेका कुराहरूलाई आधार मान्ने हो भने या लिने हो भने प्रधानमन्त्रीज्यू पैसाको भोगी या पैसाको चाहिँ भ्रष्टाचारलाई संरक्षण गरेर पैसा जोगाउने पक्षको मान्छे हो भन्न मिल्छ? राम्ररी मिल्छ। भ्रष्टाचारीलाई उहाँले जोगाउनु भएको छ। हजुर, किन भन्दाखेरि उहाँलाई पैसा पुगेकै छैन। उहाँले त खुलेआम भन्नु पनि भएको छ नि, मेरो सन्तान छैनन्, मलाई कसैले त्यो भन्दाखेरि त मान्छे भ्रममा परिदिए त। सन्तान छैन मेरो, अब मलाई पनि त्यही पर्यो, अर्कालाई पनि त्यही पर्यो। सन्तान पनि छैन, दुःख पनि पाएको छ, किडनी फेल पनि भएको छ, यसले खाँदैन भन्ने कत्रो भ्रम थियो। तर उहाँलाई त कति भित्र कति अतृप्त रहेछ उहाँको भने पैसा लिएर जाने त होइन नि त माथि भन्न त भन्नुहुन्छ नि त। तर भित्र अतृप्त आत्मा बसेको रहेछ क्या उहाँभित्र।
पैसा चाहिँ मौका पाएँ भने कमाउँछु भन्ने चाहिँ परेको रहेछ भन्ने कुरा जब कारबाही भएन, जब भ्याक्सिनमा कमिसनका कुराहरू आए, जब युनिभर्सिटीका भिसीहरू सुटकेसले नियुक्ति गर्न थाले, प्रश्न बुझिएन कुरा र उहाँलाई मरिन्छ भन्ने लागेकै छैन। म मात्रै बाँचिरहन्छु, मेरो मात्रै छत्र छाया, यस्तो छत्र चलि नै रहन्छ। किन उहाँलाई एडभाइजर दिने त एडभाइजरहरू बडै बुझ्नु न तपाईँ। ती एडभाइजरहरूलाई कति भोक लाग्यो होला, उनीहरू भोलि चुनावमा लड्न पनि मन गर्दैछन्। ती राजेन्द्र हो कि राजन भट्टराई हो कि ढकाल के छन्, उनका एडभाइजर चस्मा लाउँछन्, यसो हेर्दा चाहिँ भलाजमी जस्ता देखिन्छन्। भित्री उनको कुरा त बुझेको छ हामीले। भोलि उसलाई पनि चुनाव उठ्न मन होला, त्यतिखेर 2-4 करोड रुपियाँ खर्च गरेर चुनाव जितौँला, जनतालाई कुखुरा खुवाउँला, खसी खुवाउँला, रक्सी खुवाउँला भन्ने कति लोभ लाग्यो होला उनीहरूलाई। भोलिको चुनावको खर्च उठाउँदैछन् यिनीहरू। अब अहिले पनि हामीले कुरा बुझेनौँ र अहिले पनि हामीले विकल्प खोजेनौँ भने मुलुक पनि सकियो, दाजुभाइहरूले कहिले सुख पाउलान् भन्ने आश नगरे हुन्छ। विकल्प के त अब? विकल्प छ, विकल्प भरे यति बोलेको हो नि त। ल विकल्प के भनिदिनुहोस् न त। विकल्प के छ भने अहिले हामीले विगत मैले करिब यो म मात्रै होइन, मभन्दा एकदम धेरै ब्रिलियन्ट मान्छेहरू छन् क्या यहाँ मुलुकमा। उहाँले पो चिन्नु भएको छैन त, हामीले त चिन्यौँ नि त अहिले यो सम्पर्कबाट। त्यसकारण अब भनौँ न, अब धेरैवटा अर्गनाइजेसनहरूले धेरै किसिमबाट काम थालिराखेका छन्। सबैको नाम पनि अहिले एक्सपोज गर्न जरुरी छैन। करिब 30वटा जति ठुल्ठुलो अर्गनाइजेसनहरू छन् अहिले। भित्रभित्रै सबै कुरा गरिसकेका छन् उनीहरूले। कृषिको टिम बनाइसकेका छन्, इन्डस्ट्रिजको टिम बनाइसकेका छन्, स्वास्थ्यको टिम बनाएका छन्, हेल्थको टिम बनाइसकेका छन्, एजुकेसनको सबै टिम बनाएर भित्र टिम बनाएर अहिले प्रपोजलहरू डेभलप भएर अब यो चुनाव भयो भने चुनावमा जान्छन् यिनीहरू कुनै एउटा साझा चिन्ह लिएर। किन धेरैतिर बाँडियो भने उही रविन्द्र मिश्राले 1 सिट जिते जस्तो, बाबुरामले काङ्ग्रेसलाई ढोगेर मलाई 1 सिट जिताइदेऊ न हजुर भनेर हात भिख माग्दै एउटा सिट जिते जस्तो होइन। क्लियर कट अहिले बाहिर रहेका 80 लाख नेपाली हामी जोडिन्छौँ र ती 80 लाख मान्छेहरूले भोट हाल्न पाउनुपर्छ। इलेक्ट्रोनिक भोटिङको सिस्टम छ, त्यो सिस्टम उहाँहरूलाई चाहिन्छ भने म ल्याइदिन्छु टेक्नोलोजी। बाहिर बसी एकदम कन्फिडेन्सियल भोट हुन्छ, भोट हाल्न पाइन्छ। त्यो नेपालीले भोट हाल्न पाउनु पर्यो। र विभिन्न कन्ट्रीबाट अहिले मलाई खबर आइरहेछ, मलाई हिजो डेनमार्कबाट आयो, कोरियाबाट आएको छ, युएसएबाट आयो, क्यानाडाबाट आयो र आइ नै रहेछ। हामी तपाईँसँग छौँ, एक ढिक्का छौँ। उहाँहरूका केही झोलेहरू उहाँ पनि सङ्गठन गरेर लिबी पठाउँछन्। अब त्यो कुरा छोडिदिउँ, उनीहरूले पनि कुनै दिन कुरो बुझ्लान्। म जस्तो मान्छे झुक्किएँ भने उनीहरू बिचरा नझुकिने कुरै छैन। गलतिरको टोटल हामी अर्गनाइजेसन गर्दैछौँ, कोरियामा भएको अर्गनाइजेसन गर्दैछौँ, मलेसियामा भएको गर्दैछौँ, अहिले जहाँ धेरै छन्। अनि पढे लेखेको ब्रेनहरू अब युएसएमा पनि छन्, अब क्यानाडामा पनि छन्, युकेमा पनि छन्, अन्त पनि छन्, जापानमा। मेरो स्टुडेन्ट नै वर्ल्डको साइन्टिस्ट। ल मेरो स्टुडेन्ट नै वर्ल्डको साइन्टिस्ट। त्यस्ता हामीसँग पुल हामीले बनायौँ र हामी अन्तर्क्रियामा छौँ। अनि हामीले अहिले के विचार गऱ्यौँ भने आउने चुनावमा अब यिनीहरू सबै मिले भने पनि हामीलाई हराउन नसक्ने बनाउनु पर्यो नि त। स्वार्थको लागि त उनीहरू भोलि फेरि मिलिहाल्छन् होइन। यता माओवादीको बादल यता एमालेमा जाने, यता माओवादीको बाबुराम भोलि प्रधानमन्त्री इन्डियाले बनाइदिन्छ कि भनेर तराईवादीमा जाने, यस्तो खालको वेश्यावृत्ति त उहाँहरूबाट भइरहन्छ। अब त्यो होइन कि हामी चाहिँ एकदम एक ढिक्का पारेर हामीहरू चाहिँ एउटा कमन चुनाव चिन्ह लिएर प्रोफेसनल्सहरू सम्बन्धितहरूको हाम्रो एउटा प्लान छ। र हामीहरू अब यो व्यवस्था चाहिँ फेल भयो, यो कुरा चाहिँ बुझ्नुहोस्। अहिलेको कन्स्टिट्युसन फेल भयो, 100 अरब खर्च बेकारमा गयो हाम्रो, यसले काम गर्दैन, नगरेको देखियो, यो डिजल्भ हुन्छ। अनि हामी चाहिँ 100 जना जति 120 सम्मको हामी चाहिँ पार्लियामेन्टेरियनहरू सांसदहरू बनाउँछौँ। उनीहरू मन्त्री हुन पाउँदैनन्, उनीहरूको काम भनेको यो कानुनी कुराहरू मात्रै हेर्ने हो। डाइरेक्ट प्रधानमन्त्री हामी चुन्छौँ, डाइरेक्ट प्रधानमन्त्री हुन्छ, उसले चाहिँ क्याबिनेट बनाउँछ र क्याबिनेटमा परराष्ट्र मन्त्री बन्नको लागि परराष्ट्रविद र ज्ञान भएको मान्छे मात्रै। तपाईँ अन्डर एसएलसी भएको मान्छेले परराष्ट्र तपाईँको भिजन नै पुग्दैन, तपाईँ झोले मात्रै हो। तपाईँले त्यस्तो पोस्ट खाने दृष्टता नगर्नुहोस्, हामी दिँदैनौँ। यो मुलुक तपाईँहरूको वीरता होइन। हामी सम्बन्धित क्षेत्रको एकदम टप लेभलको मान्छेहरूलाई मात्रै मन्त्रालय दिने हाम्रो त्यो कन्सेप्ट छ। जुनसुकै पार्टीको होस्, मलाई पार्टी सार्टीको मतलब छैन यहाँ।
त्यसकारण बिपीले सोचेको जस्तो एउटा चाहिँ एउटा भनौँ न समाजवादी सोच्ने हो भने त्यस्तो खालको सोच्नु पर्यो। गणेशमा के अरे हाम्रो किसुनजी जस्तो एउटा सादा जीवन हुनु पर्यो। मनमोहनजीको जस्तो पनि एउटा सादा जीवन हुनु पर्यो राजनीतिकले कुरा गर्ने हो भने। होइन भने जसरी सिङ्गापुर बनियो, जसरी मलेसिया बनियो, जसरी हामीले नै चामल पठाएर भुकमरीमा बचाइदिएको कोरिया बन्यो, जसरी अरू मुलुकहरू बने ती मुलुकहरू कसरी कसरी बने भन्ने भनेको हामीसँग डेभलपमेन्टको खाका छ। हाम्रो मुलुकमा चाहिँ कुन सुइटेबल हुन्छ हामी त्यो लगाउँछौँ र हामी काम गर्दैछौँ। ढुक्क हुनुहोस्। अन्तिम विकल्प चुनाव नै हुँदो रहेछ। चुनाव त होइन अहिलेको होइन कि गन लिएरै जानु पर्यो, होइन भने त अहिलेको संविधान अन्तर्गत त हामीले फलो गर्नु पर्यो। अब हामीलाई के समस्या छ भने यो कुरा चाहिँ मैले भन्ने कि नभन्ने, उठाउने कि नउठाउने भन्ने कुरा हो। अब साँच्चीकै यिनीहरूले नागरिकता ल्याउने नै भएर अब 1.5 करोड मान्छेलाई विदेशीहरूलाई नागरिकता यहाँ दिने नै भयो। त्यहाँको मात्रै कुरा छैन, उता तिब्बती शरणार्थीहरूको कुरा पनि छ क्या। यहाँ फिजीकरणको मात्रै कुरा छैन, तिब्बतीकरणदेखि सिक्किमीकरणदेखि हरेक छ क्या यहाँ मुलुक सक्नको लागि। पहिला पनि खम्पा विद्रोह भएकै थियो, त्यस्तै गरेर तिब्बती शरणार्थीहरूलाई दियो। अब गुम्बाहरूमा हतियार सतियार राखिदियो, पछि वार हुनु पर्यो भने चाइनालाई फेरि तिब्बतको लागि गर्ने रणभूमि बनाउने। यहाँ यी सबै कुरा प्रष्ट बुझिएका छन्। मैले मात्रै होइन, सम्बन्धित कन्ट्रीले पनि बुझेकै होलान्। अब हामीले एउटा के समस्या छ भने अहिले त उनीहरूको हातमा सबै थोक छ नि त। राज्यको मेसिनरी पनि छ, ढिकुटी पनि छ, अनि उनीहरूले पालेको अब कार्यकर्ता पनि छन्। त्यो कार्यकर्ताहरूमा पनि अहिले कति त गुन्डा पनि रहेछन्। गुन्डा पनि पाल्नु हुँदो रहेछ उहाँहरूले पैसा दिएर अथवा पैसा उठाउनलाई। सबै छन्। हाम्रो यो अहिलेको जुन यो छ, भोलि पऱ्यो भने त उनीहरूसँग भिड्नु पऱ्यो नि त। हामी आफ्नै तर्फबाट पनि हाम्रो आफ्नो फोर्सहरू पनि बनाउने कुरा भएकै छ, अहिले बनाएकै छौँ। 10,000 त हामीसँग त्यसै पनि अहिले चुटकीकै भरमा निकालिहाल्छौँ। तर यो सेना त मेरो पनि हो नि त। मुलुक क्राइसिसमा जाने भयो, साँच्चीकै मुलुक डुब्ने भयो र साँच्चीकै अध्यादेश ल्याएर 1.5 करोड मान्छे अरूलाई नागरिकता दिने भयो भने अहिले तुरुन्तै हामीले चाइनासँग लडाइँ गर्नु छैन, इन्डियासँग लडाइँ गर्नु छैन। हामी आउँछौँ, हामी 10,000को सङ्ख्यामा आउँछौँ र सेनालाई बिन्ती पत्र हाल्नुपर्ने हो कि रिक्वेस्ट गर्नुपर्ने हो कि तपाईँहरू बाहिर आइदिनुहोस् र यसो गर्ने मान्छेहरूलाई पक्रेर थुनिदिनुहोस्। फर द टाइम बिङ पावरै लिनुहोस् भने चाहिँ होइन। फेरि पावर चाहिँ पिपलमै हुनुपर्छ। त्यसको लागि म पनि जिन्दगीभरि लडेको हो। अब त्यति नगर्दाखेरिसम्म फरकै नआउने भयो। मुलुकै सकिएपछि कहाँ जानु? मुलुक सकिनुभन्दा अगाडि सेनाको बहुत ठुलो रोल छ। म सेनालाई सम्मान गर्छु, रेस्पेक्ट गर्छु। मुलुक तपाईँहरूको पनि हो। भोलि मुलुक सक्यो भने तपाईँ कसको सेना हुनुहुन्छ? र सेना भनेको राष्ट्रपतिका जुत्ता, प्रधानमन्त्रीका जुत्ता ओसार पसार गरिदिने र उहाँहरूलाई सलो ठोक्ने मात्रै हो कि परेको बेला देश पनि जोगाउने हो? देश सङ्कटमा छ, सेना बाहिर आउनुपर्छ। हजुर, जस्तो अहिले कुरा पनि आइरहेछ नि, प्रधानमन्त्रीज्यूले आफू पछाडि चाहिँ हजुर अब राष्ट्रपतिज्यूलाई पार्टीमा अगाडि बढाउनको लागि पनि यस्ता कदमहरू चालिरहनु भएको छ भन्ने कुरा पनि आउँछ। के लाग्छ तपाईँलाई, हो कि होइन? के हो हुनसक्छ यो सम्भावना कतिको देख्नुहुन्छ? सजिलै उहाँले देउपालाई अथवा प्रचण्डजीलाई अथवा उहाँहरूलाई यो राज्य सत्ता बुझाउनु होला जस्तो मलाई लाग्दैन। त्यस्तो मलाई लाग्दैन। बल्ल बल्ल पाइएको छ, पछि फेरि पाइँदैन। नपाई पनि नहुने स्थिति छ। र आगामी इलेक्सनमा बढी कुरा यसले भन्लान्, मलाई धेरैले धेरै किसिमबाट गाली गर्लान्, मतलब भएन। अहिलेका प्रधानमन्त्रीले चुनाव जित्दैन, ल यति कुरा भनिदिन्छु। स्योर हो, उहाँ त बहुमत ल्याएर होइन, हेर्दै जाउँ। हजुर, जस्तो ज्ञानेन्द्रजी र प्रधानमन्त्रीज्यूमा पनि काहीँ न काहीँ साँठगाँठ छ। त्यही भएर केही समय अगाडि पशुपतिमा पनि उहाँले गर्नुभयो, हिन्दू राष्ट्र, हिन्दू संस्था ल्याउनुपर्छ भन्ने किसिमको कुराहरू पनि काहीँ न काहीँ मान्छेहरूले विश्लेषण गर्छन्। यदि त्यसो गरेको हो रहेछ, यदि त्यसो गरेको हो रहेछ, साँच्चीकै गरेको है, फेरि देखाउनलाई भोट तान्नलाई गरेर हुँदैन नि। फेरि यदि त्यस्तो गरेको हो रहेछ, संवैधानिक राजतन्त्र मान्न खोजेको हो रहेछ भने अहिलेका प्रधानमन्त्रीका 100 पाप 100 खत माफ गर्नुहोस्। त्यसै गर्नुहोस्। देशमा राज संस्था चाहिन्छ। राज संस्था चाहियो। राज संस्थाको जीवनभरि मैले विरोध गरेर हिँडेको, जीवनभरि विरोध गरेर हिँडेको।
पञ्चे सरकार भन्दै हिँडेको अनि किन आज है। हाम्रो त त्यतिखेरको गीत सुन्नुहुन्छ, हजुर भन्नु। सुनकोशी खोला तरेर वारको पार, सामन्तीलाई छिनाउने यही हो धार, ख्याला खालेमा भन्दा खुकुरी नचाउने खालको कल्चरबाट हुर्केको मान्छेहरू हामीहरू। त्यो ब्लड थियो हामीसँग। त्यतिखेर बुझिएन, अहिले बुझ्दाखेरि राजतन्त्र नहुँदाखेरि मुलुक सकिन्छ भन्नुहुन्थ्यो बिपीले। अनि बिपी र राजाको घाँटी जोडिएको भनेर विरोध गर्दै महाराजगञ्जका 9 नम्बर कोठामा टेबल ठट्टाइ बोलेर नेविसङ्घ बनाएको मान्छे हो म। अहिले पो बल्ल बुझेँ त नेपालमा एउटा स्थायित्वको लागि, एउटा डिग्निटीको लागि, एउटा मानको लागि, एउटा सम्मानको लागि एउटा चाहिँ संस्कारयुक्त संस्था चाहिँदो रहेछ। त्यो भनेको राज संस्था मात्रै हो। बिपीका कार्यकर्ता, नेता, सँगसँगै काम गरेका सहयात्रीहरूले चाहिँ किन राज संस्था चाहिन्छ भनेर फेरि नभनेको होला? उहाँहरू पनि काहीँ न काहीँ होइन, यसो रहेछ उहाँहरूको, होइन त्यस्तो होइन रहेछ। उहाँहरूको अधिकांश, मैले चाहिँ अहिले अधिकांश मान्छेहरू, नेपाली काङ्ग्रेसका मान्छेलाई तपाईँले कति राम्रो क्वेसन सोध्नुभयो, त्यही सोधेँ मैले, बुझ्नुभयो? जसलाई म अलि इमान्दार ठान्थेँ। उहाँले उहाँहरूको एकचोटि यो कतातिर यो अधिवेशन कि के भन्छ नि, महाधिवेशन के भन्छ, लेखेरै दिएको रहेछ। निरपेक्षता हाम्रो नारा होइन, तिमी हुटुटीमा पर्यौ, संवैधानिक राजतन्त्र चाहिन्छ भन्या रहेछ। बिपीले चाहिँ यसो भनेको थियो, बिपीलाई चाहिँ मानौ भन्या रहेछ। तर बिपीलाई फलो गर्ने काङ्ग्रेस छैनन् नि त अहिले। अहिले त भ्रष्ट काङ्ग्रेस छन्, तर मार्ने काङ्ग्रेस छन्। सबैलाई भन्दिनँ फेरि, किनभने त्यहाँ एकजना लक्ष्मण घिमिरे पनि हुनुहुँदो रहेछ है। म उहाँसँग पनि अलिकति कुरा गरेको थिएँ, निकै राम्रो कुरा गर्नुभयो उहाँले। र उहाँ जस्ता मान्छे धेरै छन् काङ्ग्रेसमा पनि, टाढा जानै परेन नि। मेरो जेठान दाजु काङ्ग्रेसको सुनसरीको सचिव, 8-10वटा किताब पनि लेखेका छन्, 8-10 वर्ष जेल पनि बसेको। उहाँ जस्ता थुप्रै काङ्ग्रेस पनि छन्। अहिले नै भनिदिन्छु, फेरि मसँग पछि भन्ने टाइम नहोला, म फेरि सधैँ मिडियामा पनि आउँदिनँ। अब मैले भन्ने कुरा एक किसिमले भनिसकेँ। 2/3 दिनलाई नेपाली जनता, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अबको विकल्प खोज्नुहोस्। संसारभरि रहेका दाजुभाइ दिदीबहिनीहरू विकल्प खोज्नुहोस्। झोला पछि बोकौँला मुलुक रह्यो भने, जुन झोला बोक्न मन लाग्छ, जति पैसा पार्टीलाई दिन मन लाग्छ दिनु, तपाईँको कमाई, हामीलाई केही आपत्ति छैन। 2/3 ल्याउनु पर्यो। तपाईँहरूसँग पनि त्यो बुद्धि छन् भने, त्यो टेक्नोलोजी छन् भने लिएर आउनुहोस् मुलुकभित्र। अहिले पो तपाईँले वातावरण पाउनु भएन त। हामी वातावरण, हामी मिलेर वातावरण दिन्छौँ। तपाईँलाई कति चाहियो? कोरियाबाट एकजना भाइहरूले मलाई भन्नुभयो, मकैको ढोडबाट कागज बनाउने अरे। मकैको ढोडबाट, ढोड त काम लाग्दैन नि। ढोडबाट कागज बनाउँछु भन्ने मान्छेलाई हामीले किन नल्याउने? मकै खाने, ढोडबाट कागज बनाउने। त्यस्तै गरेर अरू पनि धेरैवटा एक्जाम्पल छन्। अहिले तपाईँसँग समय पुग्दैन, कति छन्। ती सबैलाई हामी जोड्दैछौँ र हस्तक्षेप गरिदिन्छौँ। अब नभए के भयो भने हामी डक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, चार्टर एकाउन्टेन्टहरू चाहिँ आफ्नो प्रोफेसनमा लागिहाल्यौँ टेक्नोक्रेट भएर, राजनीति पर्दैन भनेर। अनि जोसँग न भिजन छ, न मिसन छ, न गोल छ, कमाउनु भन्दा अर्को इरादा छैन, सत्ता चाहिँ उनीहरूको हातमा पुगिदियो भनेपछि अब त एजुकेटेड मान्छेहरू, टेक्नोक्रेट्सहरू, राजनीति भने के रहेछ? मुलुक बनाउने कुरा छोडिदिउँ न, हामीले अरू के गर्नु पर्यो? असर केही पनि छैन नि त। मुलुक बनाउने त हो नि। मुलुक साँच्चै बनियो भने राजनीतिमा इन्ट्रेस्ट पनि हुँदैन मान्छेलाई। त्यसकारण हाम्रो एउटा ठुलो सर्कल बन्दैछ। नेपालका सुन्दर दिनहरू आउँदैछन्। अरूतिर भोकमरी होला, नेपालमा हुँदैन। संविधानमा सङ्कट आउनुको कारण काहीँ न काहीँ अहिलेको राजनीतिक चरित्र भनौँ या पात्रहरूले निभाउनु भएको क्रियाकलापले पनि हो। देश कुन दिशातर्फ गइरहेछ? यो संविधान जुन भनिन्छ नि 100 करोड अरब खर्च गरेर बनाएको, उहाँहरूले बनाएको होइन नि त। नेपालको हावापानी सुहाउँदो बनाएकै होइन नि त उहाँहरूले। संविधान एउटाले बनाइदियो, दस्तखत गर्नुभयो, झुक्क्याएर हाल्नुभयो, निरपेक्षता जस्ता कुराहरू, सङ्घीयता जस्ता कुराहरू हाल्नुभयो। यो जनआन्दोलन भनिन्छ नि, सोकल्ड, उताबाट फन्डेड, उताकोबाट आएर उचालिएको जनआन्दोलन भनियो नि। त्यतिखेर को चन्द्रशेखरहरू को आएका छन् यहाँ, यो गरेर भनेर पहिला 46 देखि सबै उतैबाट त आएको हो। हतियार उतैबाट दिने, पैसा उतैबाट खन्याइदिने। हामीले बनाएको रियल संविधान पनि होइन, यो फेल भयो। नेपालबाट उहाँहरूले जति भन्नुभयो त्यो फेल भयो। अब तर यही संविधान बढै जानु पर्ला, चुनाव फेरि त्यतिकै पाइएन। फेरि हामी त गन बोकेर हिँड्नेवाला, मान्छे काट्नेवाला त परेनौँ।
हामी त मान्छे बचाउनेवाला हो। त्यसो भएको हुनाले तर आउने इलेक्सनमा एक न एक दिन इलेक्सन होला, मुङसिरमा त हुँदैन पनि होला, त्यति सजिलै प्रधानमन्त्रीले उहाँहरूलाई दिनु होला भन्ने उहाँहरूले नसोचे हुन्छ। कोर्टकै खिच्चा तानी देखिहाल्नु भने तपाईँले, कोही काङ्ग्रेस न्यायाधीश, कोही कम्युनिस्ट न्यायाधीश छन्। त्यसकारण अब तर इलेक्सन भयो भने अर्को फोर्स इलेक्सनमा उठ्छ, त्यो फोर्सले 2/3 ल्याउँछ, चेन्ज गर्छ। 100-150 भन्दा बेसी हामी धान्न सक्दैनौँ। अहिले 800जना महाराजालाई पाल्दाखेरि यस मुलुकको 85% बजेट त्यता गएको छ, मुलुक डेभलप हुँदैन। यो सिस्टम फेल भयो, नागरिक जागिसके, संसारभरिका नेपालीहरू युनाइट हुने क्रम छ। विदिन 2-3 मन्थ्स सब युनाइट हुन्छौँ र उहाँहरूको दाल गल्नेवाला छैन। हजुर, अन्तिममा हाम्रो धेरै लामो अन्तर्वार्ता भयो, हजुरलाई पनि बोल्दा बोल्दा गाह्रो भयो होला होइन। अन्तिममा देश र जनताले थाहा पाउनै पर्ने कुरा जुन अहिलेसम्म मान्छेहरूले बुझ्नु भएको छैन, थाहा पाउनु भएको छैन, केही कुराहरू त्यस्तो छ जुन तपाईँलाई भन्न मन लागेको, राख्न मन लागेको, यी मेरो आम नागरिकलाई, नेपाली नागरिकलाई, दाजुभाइ दिदीबहिनीलाई भन्नुपर्ने रहेछ भन्ने लागेको। तपाईँले भन्नु पनि केही समय अगाडि त्यो सङ्गठन बनाउन हिँड्ने म पनि हो, त्यो पार्टीको कार्यकर्ता म पनि हो, झोले म पनि भएको। तर समय र परिस्थिति बुझ्दै जाँदाखेरि म जस्तो मान्छेले धोका पाउन सके भने आम नागरिकले पाउनु त स्वाभाविक नै हो होइन। केही छ त्यस्तो कुराहरू भन्न मन लाग्यो? एकदम छ। हजुर, खुलेर भनिदिनुहोस्। मेरा यस मुलुकका भोलिका सुन्दर भविष्य भएका देशभरिका सबै साना साना स्कुलमा पढ्ने, कलेजमा पढ्ने भाइ बहिनीहरूलाई धेरै राजनीतिक आस्था राखेर यो र त्यो भनेर नहिन्नु। तपाईँले राम्रो ठानेको नेता तपाईँले सोचेको जस्तो छैन। मुलुकलाई माया गर्ने हो भने पृथ्वीनारायण शाहलाई पढ। पृथ्वीनारायण शाहलाई गाली गर्ने, पृथ्वीनारायण शाह यस्तो र उस्तो भन्ने, अर्काको डलर खाएर हुर्काएका मान्छेहरू यस मुलुकमा धेरै छन्, राष्ट्रद्रोहीहरू। यताका तिनीहरू नागरिक पनि होइनन्, उनीहरूलाई पैसा दिएको छ त्यति बोले बापत। तर मेरा इन्नोसेन्ट भाइ बहिनीहरू इन्टेलिजेन्ट पनि छन्, छिटो कुरा पनि बुझ्छन्। पृथ्वीनारायण शाहलाई बुझ। राजनीति नै साह्रै बुझ्न मन लाग्यो भने बिपी कोइरालालाई पढ। जीवन जिउन मन लाग्यो भने कृष्णप्रसाद भट्टराईज्यूलाई हेर। मदन भण्डारीलाई चिन्ने कोसिस गर। मदन भण्डारीको भाषण सुन्न पाएका छैनौ भने एकचोटि सुन। यो मुलुक तिम्रो हो, हामी त तिमीहरूलाई अलिअलि जानेको कुराहरू भनिदिन्छौँ, तिमीहरू एक्ला छैनौ, हामी सँगै छौँ। भोलिका दिनमा मेरो नेपाल, म नेपाली भनेर गौरव गर्ने दिन आउँदैछन्। हातमा हात मिलाउन आऊ। पढ्ने भाइ बहिनीको लागि, मेरा दाजुभाइ दिदीबहिनीहरू विशेष गरी कर्णालीतिर, सुदूरपश्चिमतिर, पूर्वैतिर पनि बहुत कष्टकर जीवन बिताएका मेरा दाजुभाइ दिदीबहिनीहरू, म हात जोडेर तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। तपाईँले सोचेको जस्तो तपाईँको नेता छैन, तपाईँलाई फेरि पनि धोका दिन्छ। तपाईँहरूले पनि सोच्नुहोस् आजैका दिनदेखि। र संसारभरि पसिना बगाएर जीवन जोखिममा पारेर बस्नुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मुलुकलाई बेसरी माया गरेका छ। आउनुहोस् हामी जोडियौँ। म भित्र पनि सबै ज्ञान छैन होला, तपाईसँग के ज्ञान छ मलाई पनि दिनु होला, अरूलाई पनि दिनु होला। म जस्ता थुप्रै दाजुभाइ दिदीबहिनीहरू छौँ। अब त हामीलाई मिडियाले पनि साथ दिन थाल्यो, यसरी प्रोग्रामहरू आउन थाले, भोलि झन्झन आउँदै जालान्। नेपालको सुन्दर भविष्य छ। जसरी मैले पहिला भनेको थिएँ, अहिले पनि दोहोऱ्याइदिन्छु। कैलाश मानसरोवरदेखि कन्याकुमारीसम्म विश्वका 5वटा महासागर र विश्वका तमाम तीर्थस्थलको जल मिसाएर पशुपतिनाथलाई मैले चाहिँ चढाएर भनेको छु, हे पशुपतिनाथ, मलाई यस मुलुकको राम्रो छोरा बनाइदिनु। जन्म चाहिँ दिनु हो पाउने हो भने हजारौँ जुनीसम्म मलाई मेरो नेपाल आमाको काखमा जन्म दिनु भनेको छु। तपाईँभित्र पनि त्यस्तै भावना छ। नेपालले सधैँ लिड गरे हो, नेपालसँग मात्रै सबै कुरा छ। लेट अस बिकम भेरी प्राउड अफ आवर मदरल्यान्ड। नेपाल इज भेरी ब्युटिफुल। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै कुराहरू छुट्यो होला, फेरि पनि समेट्छु। हुन्छ, धेरै कुरा छुटेका छन्, समय कम होला भनेर मैले पनि छुट्याउँदै ल्याएको छु। कतिपय कुरा हिजो अस्ति भनेका दोहोरिए पनि होलान्, भ्युवर्सहरू फरक पर्ने भएको हुनाले त्यति फरक नपर्ला। र मनिकाजी तपाईँले त राम्रो क्वेसन पनि सोध्नु हुँदो रहेछ। तपाईँहरूको भ्युवर्सहरू मैले आउँदै हेर्दैखेरि एकदम धेरै रहेछन् पनि, अहिले थाहा पाएँ मैले। मलाई यसरी मौका दिनुभयो, आएर बोल्न पनि पाएँ। फेरि पनि हामी बोलौँ, सम्पर्कमा रहौँ र तपाईँ हामी एउटै भयौँ, यति कुरा चाहिँ बुझिदेऊ। हामी फरक छैनौँ अब हाम्रो मिसनको लागि। मनिकाजीलाई पनि धेरै धेरै धन्यवाद।